सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि नमस्कार स्वयं प्रकाश शिव मात्र हो नित्य सत्य स्वयं प्रकाश शिव मात्र हो नित्य सत्य यथार्थ हो को यथार्थ हो हमी Uh, मुख्य रूप में लियर को वंदा परम कल्याण हो ज्यादा कल्याण परम कल्याण परम कल्याण को नाम हो शिव शिव को अर्थ हो परम कल्याण यो तो शिव हो स्वयं प्रकाश अपने प्रकाश सदैव प्रकाशित भैर लाई भन्छ स्वयं प्रकाश स्वयं प्रकाश हो शिव यो सधैँको सत्य हो स्वयं प्रकाश शिव मात्र हो श... सधैँको सत्य सबैभन्दा प्रकाश सबैभन्दा सर्वव्यापक प्रकाश शिवको नै छ हमीठान जागृत अवस्था में जो आकाश में उदाय को सूर्य होब हो कुछ तरह होती मत हो तो प्रतिनिधि हो कस को प्रतिनिधि भादा खेर स्वयं प्रकाश शिवक हो मुख्य सत्ता शक्ति जो मूल हो उसको हुन्छ प्रतिनिधि को काम त त्यति बेलासम्म हुन्छ जब मूल स्वरूप अगाडि आउँदैन जब मूल स्वरूप अगाडि आउँछ त्यति बेला प्रतिनिधि पनि त्यो मूल स्वरूपमा विलिन हुन्छ र छुट्टै रूपमा प्रतिनिधि हुँदैन किनकि मूलको स्थिति भयो मूलको उपस्थिति भयो मूल प्रकट भयो अब मूल प्रकट नहुँदासम्म कामकाज चल्छ प्रतिनिधिबाट यथार्थ कुरा हो यसरी जो सूर्य र सूर्यको प्रकाश छ त्यो हो स्वयं प्रकाश शिवको खास प्रतिनिधि यसरी प्रकाशको पनि मालिक प्रकाशको पनि अधिष्ठान आधार सर्वशक्ति सम्पन्न सदाकालीन हो स्वयं प्रकाश शिव यसरी सूर्यको प्रकाशको पनि मूल प्रकाश हो स्वयं प्रकाश शिव यसरी जति पनि प्रकाशहरूको हामीलाई अनुभव हुन्छ सूर्य प्रकाशदेखि लिएर बत्तीको उज्यालोहरू अनेक किसिमका बत्तीका उज्यालोहरू अथवा अग्नि आगोको उज्यालो यी सबै हुन् प्रतिनिधिहरू देवताहरू देवताहरू हो सूर्य अग्नि तर देवताको पनि देवता हो शिव देवादि देव भनिन्छ देवताहरूको पनि देवता सूर्य अग्नि आदि जो देवताहरू हुनुहुन्छ ती सबैको हो सूर्य आदिको अर्थात् सारा देवताहरूको पनि देवता हो केवल स्वप्रकाश स्वयं प्रकाश शिव शिव को प्रकाश हो स्वयं प्रकाश सदै को उत्पत्ति र नाश होने भी को होना जस्तो सूर्य सृष्टि में आयोक आकाश वायु तेज जल पृथ्वी सृष्टिपूर्वक आका हूं यसको अवधि छ सृष्टिको अवधि हुन्छ त्यो अवधिसम्म रहन्छ जब अवधि समाप्त हुन्छ फेरि परलय हुन्छ तर जहाँ यस्तो सृष्टि र परलयको चलखेल चलिरहन्छ जसको आधारमा जसको सत्तामा त्यसको चाहिँ नि सृष्टि र परलय हुँदैन त्यो हो सृष्टि र परलय रहित उहाँ हुनुहुन्छ स्वयं प्रकाश शिव अब यो स्वयं प्रकाश शिव हो हामी सबैको यथार्थ स्वरूप सधैँको स्वरूप मुक्त स्वरूप स्वरूप सदाकालको स्वरूप सधैँ सधैँको स्वरूप सृष्टि अज्ञान माया अविद्यापूर्वक होस् चलोस् विलय होस् तर यी सबैको आधार अधिष्ठान सर्वाधार स्वयं प्रकाश शिव हो यो सधैँ उत्पत्ति र नाशरहित सृष्टि र प्रलयरहित सधैँ एकनाशको वस्तु यही हामीहरूको यथार्थ स्वरूप यसैको पछि लागे हामी सबैको परम कल्याण हुन्छ हामी रित्तो संसारको पछि लागेर के गर्छ सय डेढ सय वर्ष मौज मस्तीमा बसेर के गर्छ अथवा बिस चालिस वर्ष अथवा दस बिस वर्ष अथवा एक दुई दिन अथवा एक दुई घन्टा मस्तीमा बसेर के गर्ने यिनीहरूको त परिवर्तन मात्रै होइन नाशमा टुङ्गिन्छ नासको पछि लागेर के गर्ने अविनाशीको पछि लाग्नु पऱ्यो नि फेरि त्यो अविनाशी वस्तु हामीहरूको साक्षात् सम्बन्ध पनि भएको हुनु पऱ्यो त्यो साक्षात् सम्बन्ध छ स्वयं प्रकाश शिवसँग किनकि नजानेसम्म जीव जानेपछि शिव नजान्दासम्म जीव जानेपछि शिव शिव हो स्वयं प्रकाश यो हो अखण्ड चेतन रूप अद्वितीय आनन्द रूप सत् वस्तु यसलाई हामीले नमुनाको रूपमा हेर्न चाह्यौँ भने सुषुप्तिकालमा यथार्थ अनुभव गर्न पाउँछौँ कलाई स्वयं प्रकाश शिवलाई जो हामी सबैको यथार्थ स्वरूप किनभने सुसुप्तिकालमा स्वतः जो वस्तुको अनुभव हुन्छ त्यो हो खास स्वयं प्रकाश शिव सदैं निराकार अद्वितीय अखंड आनंदमात्र आनंदे आनंद आनंद को थुप्रो केवल आनंद आनंद घन जैजल्यम ज्योतिर्मा ज्योतिर्मय, सदाकालीन शुरू रहित अंते रहित, सर्वव्यापक परिपूर्ण जीति सूर्यको प्रकाश त यो जाग्रतमा मात्रै पाउँछौँ हामी स्वप्नमा जाँदा त्यही नै छुटिसके हुन्छ स्वप्नमा पनि जगत छ नि तर परमाताको जगत छ त्यो परमाताको जगतमा पनि सूर्यलाई भेटाइँदैन त्यहाँ आत्माको प्रकाश छ त्यहाँ जो उज्यालो छ त्यो आत्माको प्रकाश हो जो गाढा निद्रा जसलाई सुसुक्तिकाल भनिन्छ त्यहाँ त कुनै पनि अन्य प्रकाशित वस्तु छैन एउटै प्रकाशित वस्तु छ त्यो स्वयं प्रकाश शिव त्यसैले सुसूक्तिकालमा साक्षात् अनुभव हुन्छ स्वयं प्रकाश शिवको हामी सारा सुसुक्तिकालमा केवल स्वयं प्रकाश शिव रूपले रहेको हो हो हर हालतमा हो इसारा व्याख्या हो वेदान्तको आधारमा संसारको सर्वोच्च शास्त्र र उपनिषद्को आधारमा यो अकाट्य छ यो सारा वेदको ऋग्वेद सामवेद यजुर्वेद अथर्वेदको सार हो परम सार वस्तु हो वेदान्त भनिन्छ यो वेदान्तको कुरा हो उद्घोष हो यो घोषणा हो यो अकाट्य हो दुनियाँमा अकाट काट्न कहिले सम्भव छैन न पहिला न वर्तमानमा न भविष्यमा यी सब कुरा आइराखेको छ पशुपतिनाथबाट त्यसैले यसलाई पूर्ण श्रद्धापूर्वक रहित पूर्ण विश्वासले यसलाई सुनिरहनु लिइरहनु अपनाइरहनु अनुभूति गरिरहनु हामी सबैको परम कल्याणको कुरा परम हो परम कल्याणको अर्थ हो शिव शिव हो स्वयं प्रकाश वस्तु अब यसलाई हामीले सजिलै अनुभव गर्नको लागि यो जो, जो हाम्रो व्यावहारिक रूपमा वर्तमानमा जो शरीर रूपले हामी भनिराखेका छौँ सुनिराखेका छौँ यो शरीरको भित्र र शरीरको बाहिर शिव रूपले हामीले सारालाई पूजा गर्न सिक्यौँ भने हामीले यथार्थ रूपमा स्वयं प्रकाश शिवलाई साक्षात् अनुभव गरेर शिवमय मुक्तिमय मोक्षमय स्थिति हामी सबैको हुन्छ हुन्छ त्यसैले शरीरको बाहिर जे जति देखिन्छ प्रपञ्चहरू स्थूल रूप जे जति देखिन्छ यो सम्पूर्ण हो शिवरूप केवल शिवरूप किनकि सब कुछ हो शिव मात्र सारा सब हो शिव मात्र यसरी सारा प्रपञ्चहरूमा जो भित्रबाट सचित सुख रूपले सत्ता शक्ति रूपले जो निरन्तर रहिरहेको छ जसलाई ब्रह्म रूप भनिन्छ वेदान्त शास्त्रमा शिवलाई ब्रह्म भनेको छ ब्रह्म र शिव एउटै हो यो, शिव र ब्रह्म एउटै हो यो, वास्तव हामी र ब्रह्म एउटै हो यो, वास्तव आफू र स्वयं प्रकाश शिव एउटै हो यसरी स्वयं प्रकाश शिवरूपले हामी अमर अद्वितीय परिपूर्ण सदाकालीन अखण्ड केवल आनन्द रूप हौ हौ यसरी शरीरको बाहिर हामी जे जति देख्छौँ सारा शिवरूप हो र जे जति छन् ती सम्पूर्ण सचित सुख रूप यो सत्ता शक्ति हो सचित सुख रूप ट सारा देखी जस्तो सारा पृथ्वी सूर्य को किरण के देख सूर्य को किरण रूप हो पृथ्वी आदि सारा सूर्य को किरण न भ पृथ्वी कहीं कहीं देखिंदन जो औससी को अंधरात्मा कहीं कहीं हम देखते तर स्वयं प्रकाश शिव को प्रकाश बा नहीं सूर्य आदि लगाया पृथ्वी आदि लगायत संपूर्ण तिन त्रिलोक चौध भुवन विश्व ब्रह्माण्ड सबै प्रकाशित भइरहेको छ यो भित्र केवल सचित सुख रूप छ यसरी सचित सुख रूप भित्रबाट देखेपछि हाम्रो निराकार शिव रूपले थिति हुन आउँछ यो केवल शुद्ध अनुभव मात्र यो बाहिरी शिव पूजाको वर्णन अब शरीर भित्रको के भन्दाखेरि शरीरभित्र त व्यावहारिक रूपमा हाम्रो त अनेक कुराहरू खेलिराखेका हुन्छ यो होइन कि त्यो होइन कि यो होला कि त्यो होला कि यो चाहिने योजना चाहिने यस्तो हुनुपर्ने थियो भएन अथवा यस्तो राम्रो भइराखेको छ यस्तो नराम्रो ना भइराख यस्ता कुराहरू अनेक किसिमका सम्पत्पका कुराहरू आइरहेका हुन्छन् यी सम्पूर्णलाई चढाइदिने केमा भन्दाखेरि स्वयं प्रकाश शिवमा किनकि सबैको हृदयमा स्वयं प्रकाश शिव सधैँ सधैँ रहिरहनुभएको छेक दिएको छ यो चित्त व्यक्तिले यो चित्त कहिले के कहिले के कहिले के कहिले के यो सारा संसारलाई डुलायो र आफ्नो स्वयं प्रकाश शिवलाई छेकिदियो त्यसैले यो छेकिदिने जो चित्तवृत्ति हो सम्पूर्ण शिवजीलाई चढाइदिएपछि किन यथार्थ शिव हो बाँकी रहन्छ केवल अचल स्थिति निश्चल स्थिति अखण्ड स्थिति यो अखण्ड स्थितिमा केवल शिव मात्रको अनुभव हुन्छ किन भित्र शिवै शिवको अनुभव हुन्छ यो शिवै शिव हो स्वयं प्रकाश स्वयं प्रकाश हो शिव यसरी स्वयं प्रकाश शिव रूपले साक्षात् अनुभव सबैको हर हालतमा हुन्छ हुन्छ आ, यो हो परिपूर्णता आजलाई यति नै गरौँ भोलि फेरि नयाँ प्रसङ्गले आउँछु तबसम्म अद्वित प्रदी बलरामजी सरस्वतीलाई बिदा दिनुहोस् नमस्कार सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीषी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि सत्य एक सय बाह्र अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा हुने कार्यक्रममा सहभागी बनाऊ सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नारा सहित एक सय बाह्र अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाऊ सिद्धार्थ नगर नगरपालिका तथा विभिन्न संघ संस्थाको आयोजनामा हुने कार्यक्रममा सहभागी बनाऊ कार्यक्रम मिति दुई साल फागुन चौबिस गते मङ्गलबार बिहान सात तिस बजे बुद्ध चौकमा जम्मा भई प्ले कार्ड र ब्यानर सहित बजार परिक्रमा बजार परिक्रमा पछि भैरहवा नमुना माविमा सभा पछि समापन कार्यक्रममा आत्मनिर्भर भएका अपाङ्ग महिलाहरूलाई सम्मान गरिने कार्यक्रम दिवसको पूर्व सन्ध्यामा फागुन तेइस गति साँझ छ बजे बुद्ध चौकमा दीप प्रज्वलनको कार्यक्रम रहेको र सो कार्यक्रममा पनि सबैलाई सहभागिताको लागि हार्दिक अनुरोध गरिन्छ अनुरोधक सिद्धार्थनगर नगरपालिका रूपन्देही परेर कता जान दिदी गहना किन्न बोटर हिँडे कि हजुरलाई त थाहै रहेन हाम्रै सहर बैंक ब्याङ्क रोडमा रहेको ऋषि सुन पसलमा रानी हार

पलपाली सुन चादी पसल बैंक रोड सात भैरवा फोन शून्य इकहत्तर पांच बीस चार से सचहत्तर मोबाइल अंठानवे पांच सत्तरी इक्कीस सात से सत्तालीस प्रोपराइटर राजन रसाय भैरवा मिलन चोकदेखि तर्फ रहँदै आइरहेको शान्ता महिला के सृङ्गारमा महिला हेयर कटिङ र महिला सृङ्गारका लागि पाल्नु हुन सबैलाई स्वागत गर्दछौँ समय दिनको दस बजेदेखि साँझसम्म अनुरोधक रूपा शेर्पाली रमा राई माझी टेलिफोन नम्बर शून्य एकहत्तर पाँच एकहत्तर तिन सय सोह्र